पेशागत कर्तव्य पालना गर्दै जाने क्रममा आइपर्ने विभिन्न प्रकारका बाधा अडचनलाई संस्थाको आचार संहिताको अधीनमा रही निष्पक्षताका साथ पूरा गर्न कटिबद्ध रहनु नै हुनेछ। पेशागत वफादारी कर्तव्य परायणता तथा जिम्मेवारीलाई कायम राखी आफ्नो ज्ञान अनुभव सीप र दक्षता अनुरूप संस्था समुदाय समाज तथा देशको हितका लागि कार्य गर्न म यहाँहरूलाई आग्रह गर्दछु। जनताको बढ्दो आकाङ्क्षा पुरा गर्न र प्राप्त राजनीतिक सफलतालाई संस्थागत गर्नुपर्ने आवश्यकतालाई समेत दृष्टिगत गरी हाम्रो प्राथमिकता देशको द्रुततर आर्थिक सामाजिक रूपान्तरणतर्फ लाग्नु नै हो। हाम्रा प्राकृतिक भौतिक तथा बौद्धिक साधन स्रोतको अत्यधिक परिचालन र बाह्य पुँजी सीप तथा प्रविधिको यथोचित सदुपयोग आजको प्रमुख आवश्यकता हो।